तिमी आयो के भएको मेरो साउन्ड हेलो माथि हेलो हेलो सुने हैन हौ माथि तिमी आयो क्या आज मामाको लाइभ खतरा थियो अरे त देखेको के हेर्नु बोलेको चाहिँ हुन्थ्यो सुनेन यार के कडा मामाले ब्लग हाल्नेछ नि हेर्नै पाइँदैन नि यार हामी त नयाँ आइडीमा पनि आइडी हानिसकेको बनाउनु रामलाई भन्दा अगाडि ब्लक हान्नु भएको होला नि हामीलाई साढे छैनन् होला ब्लक साढे त छैन हो मलाई त म खोजेरै हाल्यो हौ मामाले किनभने तर पुरानो मलाई आइडी हो ब्लक क्या हानी मेरो पाल्ने होला अस्तिको देखेपछि यो के आइडी ब्लक भएपछि ब्यान्ड भएपछि मैले यो आइडी उयो गरे हो क्या नाम मात्र चेन्ज गरे हो पहिल्यै उयो थियो आइडी त पुरानै आइडी हो भनेपछि अस्तिको आइडी गएको आज मामालाई हल्का जियो सान्त्वना गर्थ्यो केटाहरूले सान्तवना होइन मायै हो भनी भनी हाने हो त्यस्तो सान्तवना होइन गरे जियोस् मामा धेरै स्याड नहोस् भनेर त्यही रिकभर गरिदिया हो क्या त्यसमा अब त्यो आइडी आउँदैन पनि त्यो आइडीको सबै गयो नि त होइन त्यो आइडी अनि त्यत्रो 2 लाख 2 लाख गयो गएको अनि 2 लाख भनेको यहाँ हो र नि त्यत्रो पैसाले के हुन्थ्यो हुन्छ नि यार ए तँलाई त केही हुँदैन म चाहिँ त ट्रेडिङ गर्नेलाई त यहाँ मेरो लागि म त ट्रेडिङ के गर्छ हो रे यसले हैन जे भए पनि मेरो धेरै हो नि त दाइ नर्मल मान्छे युज हो नि यार त्यो त युज तर एउटै मान्छेले होइन यस्तो हो क्या भाइ खाँदै सकिन्छ एकजनाले एक एकवटा सिक्नु ठिकै हो कि तर एकजनाले सबै सिकेको चाहिँ त्यो चाहिँ खतरा हो मान्छे हो क्या बुझिनस् जस्तै हाम्रो अब उसलाई नहान भने कि मैले अब उसले जस्तै हाम्रो युट्युबमा पुतलीले हान्छ नि अब त्यो खतरा भयो क्या होइन भाइले पुतलीले अब हाम्रोमा म लाइभ पनि बसेको थिइनँ क्या म लाइभ पनि बसेको थिइनँ दिउँसो त बस्दिनँ भनेर बसिरहेको थिएँ उसले आफै मेसेज गरेर त्यस्तो बेला चाहिँ नि खतरा मान्छेसँग गेम हान्नुपर्छ नि होइन होइन मलाई मतलब भन्छु र त्यो च्यालेन्ज गरेर खेलेकै होइन क्या उसले मलाई त्यतिकै आउनु लु आउनु टप 1 मै जाम भनेर उसले आफै बोलायो क्या त्यो अरूलाई कम्पिटिसन दिन होइन क्या खेलेर हल्का तपाईँ नर्मली गेम खेलिराख्नुहुन्छ नि त होइन त्यतिखेर चाहिँ रनमाया त्यो जो केटीहरूले पहिला हल्का इगो एटिट्युड देखाएको तिनीहरूले तिमी आऊ न भनेर एक दुई जनालाई त एटिट्युडमै हाने हो दुई जनालाई त त्यस्तो केटीहरू हुन्छ त आउँछन् सानमा र्याङ्किङमा छिर्छन् अब र्याङ्किङमा छिर्छन् पहिला हामीसँग खेल्थे अब र्याङ्किङमा छिरेर इग्नोर एटिट्युड इगो सब झार्दै मुझे पठाउने हो युजर्सहरुलाई देखाउने हाने हो क्या हामीले जल्ने मान्छेहरुलाई चाहिँ देखाउने हाने हो क्या त्यो भाइले हो समीप दाइ के रे आउन आडेको अरे कति दिनको भ्रमण दाइले अस्ति मलाई यस्तो का त क्यास आइज हैन भाइ धेरै हैन 3 दिन हैन सुन्न तेरो नराम्रो कुरा भन्छु के म तँलाई त क्यास आइज हैन दाइ आउँदैछ भेट्न आइज म नाइ भन्दिन हैन कहाँ छ रे किन भन्न यही अगाडि वलमा साढे सुन त म्याच साढे सुन मात्र छु त सुन्ने म्याच त पनि भन्नु दाइ दाइ कसम अस्ति मलाई एले बोलाएर दाइ काई गएको छु है दाइ म एउटा यस्तो कुरा त आइज घुम किन भन्दाखेरि किन भन्दा यहाँ गेम खेल्नको लागि केटाहरू पुग्छ त नहुँदा पनि अहिले हैन 4 जना हुन्छ खेल्न चाहिँ लिम्बे साडे म मामा हुन्छौं त अब तेरो त्यस्तै काम पर्दा तर काठमाडौँ आएर केटाहरूलाई दिउँसो भेटे पनि राति त त लाइभ गर्नुपर्छ तैले आफै पठाइदिनु हो यिनीहरुलाई बुझिनस् त लिएर चाहिँ यिनीहरुलाई चाहिँ लिएर किनभने त मलाई मसँग त आउँदै आउँछ किनभने म बाहिर निस्किँदै दाइ अब सुन्नु न दाइ अब कन्डोसुङ दिए आउँछन् भने त अब के गर्न सक्छु मैले पनि भन्नु न केटाकेटी को आयो ल हो अहिले भनेको छ यो कुरा हैन को आयो ओइ मुजी अब दाइ अब खाना भनेपछि यताउति बार सार भनेपछि त अब दाइ थाहा होला त तपाईलाई कस्तो छ नि हो मलाई यो कुरा चाहिँ मेरो लामो आयो त मुजी कुरा चाहिँ मलाई जेसु त बुझ्दैन का घुम मजाले घुम्न टाइम लिएर घुम तर केटाहरुको चाहिँ अब टाइम हुन्छ खेल्ने त्यो टाइम चाहिँ केटाहरुले थाहा पाउनु पर्यो के अर्को छिने भुसिया मुजी अनुहार मुजी सुङ्गु जस्तो अनुहार परेको म्याथ चुत कहाँ जान्छ आजकल त्यसले ओभर उयो गर्न थालेको छ कि मेरोमा गाडी आयो यार कडा हामी 4 जना 4 वटा कुनामा छौं है गाडी लिएर एक अर्कासँग हामी फर्मा बन्मी गरिहालौं त बिस्तारै वर्ष छुट्टी भ्युअर्स त ठिकै छ कि केटाहरुले गोल नहानेर चाहिँ तनाव भएको छ के तिमी पारी खाए त्यसले खायो एउटाले खायो त्यहाँ परिरहेछ त्यही उनीहरूको परिरहेछ त्यहाँ हेर
बिल्ला सारी एनिमी त फिनिश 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 देखिस् त भाइ यस्तोलाई भन्छ नुबको पनि बाउ हजुर बाउ भन्छ क्या नुबडे ओ नुबडे नुबडे नुबडेको पनि नुबडे नुबडे भन्छ क्या यस्तो मान्छेलाई चाहिँ ठुक्क रनमा हेरेरै बस मुजी अब मिल्छ भने बरु हल्लाउ के गरेको हो मामा यस्तो छ यार के हो यो गेम के रे ठुक्क रनमा स्नाइपरिस्ट अरे टिमको मुजी हाम्रो टिमको स्नाइपरिस्ट खाला त्यस्तो छ यार ऊ हेर त हाँस्दै ऊ हेर त यस्तो छ यार हालत ठुक्क रनमा यार कति मजा आइरहेछ क्या नलागे पनि क्या हामीतिर निकाल्नु न भाइ जुन भाइ हामी त्यसो निकाले दोङ हामीले देखेनौँ आऊ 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 केटा आऊ जा साढे जा आऊ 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 ओइ ओइ म फिनिस कहाँ छ यहाँ क्या यार मामा के भयो खोइ त्यो जलेकोलाई किल हान्नु गएको यता सानो घरकोले हानु क्या मेरोमा घोडा आयो माछा चिकन 5 जना मेरोमा आयो 5 जना अति हजार मामाले